तपाईको पुलिसले उपचार गर्नु भनेको तपाईको झाँक्रीकोमा आँखा अपरेशन गरेर त्यामिले हो गृह मन्त्रालयमा मिटिङ बसेछ र मिटिङमा चाहिँ सल्लाह के भएछ भन्दाखेरि देशभरि 400 रियाब छन् यो केस यदि अगाडि लिएर जाने हो भने चाहिँ हामी रियाब बन्द गर्छौँ त्यो 400 रियाबमा भएका 3-4 हजार जो चाहिँ बसिरहेका छन् यी सबै सडकमा आयो भने देश उथल पुथल हुन्छ यिनीहरू सब क्रिमिनल हुन् हामीले के भनेको भने औषधिजन्य गाँजा औषधिजन्य प्रयोग गर्न सकिने र बिरामीलाई आवश्यक मलाई खास के छ भन्दाखेरि एड्सको औषधि खान पाएको छ आजसम्म मैले त्यो 3 वर्षमा मर्छस् भनेको मान्छे बाँचेको छु अरू साथीहरू पनि बाँचेका छन् तर क्यान्सरका कतिपय अवस्थाहरू निको भएको हुँदा मलाई कतै गाजा खायो भने त मलाई निको हुन्छ कि भन्ने मलाई एउटा सबभन्दा ज्यानै बाँच्छु भन्ने आशले हेर्छु मैले 10 वर्ष हेरोइन खाएँ यी सबैजनाले भन्नुभयो मैले समाजको लागि के योगदान गरिरहेको छु भन्ने यतापट्टि केटीहरूले यतापट्टि मोदीसँग कुरा गर्नुहुन्छ उहाँको त्यस्तो ठुलो राम्रो छ होइन सबैजनालाई धन्यवाद म चाहिँ यो आज यो साक्षात्कार कार्यक्रममा चाहिँ मेरो आफ्नो पक्षबाट चाहिँ मेरो भनाइहरू राख्ने इच्छा लागेको थियो यो कार्यक्रम आयोजना गर्ने र यहाँहरूलाई यसको लागि छोटो नोटिसमा पनि खबर गरेर आइदिनु भएकोमा सर्वप्रथम सबैजनालाई धन्यवाद दिन चाहन्छु मभन्दा अगाडि पूर्व भएका साथीहरूले धेरै नै कुराहरू राखिसक्नु भएको छ जुन चाहिँ मैले म अरेस्टहरूको कारण त्यसपछि बिचमा आएका न्युजहरू र त्यसमा मलाई लगाइएका आरोपहरूदेखि लिएर मैले विगतमा गरेका कामहरूको सिलसिलामा पनि सबैले भनिसक्नु भएको हुँदाखेरि म त्यसमा मैले आफैले थपिरहन चाहिनँ मैले एउटा कान्तिपुर टेलिभिजनमा सुरज सिंह ठकुरीसँग एउटा एपिसोड गरेको थिएँ त्यसमा पनि मैले यो एउटा कुरा राखेको छु कि दिने मान्छे गर्ने मान्छेले फोटो खिचाएर गर्दैन उसको सिट चाहिँ जहिले पनि झुकेकै हुन्छ भन्ने एउटा भजन छ यो कवीर सम्बन्धित त्यो त्यही नै भएर मलाई यो मैले के गरेँ भन्ने मलाई छैन मलाई के भयो घटनाक्रमले म 24 वर्षको उमेरमा एचआइभी सङ्क्रमित भएँ त्यसपछि मलाई 3 वर्ष बाँच्छस् भनेको थियो अनि मैले यसो बाहिरतिर अलिअलि अङ्ग्रेजी जानेको हिसाबमा बाहिरतिर बुझ्दा त होइन एड्सको औषधि निस्किँदैछ भन्ने पनि बुझेँ अनि इन्टरनेट भर्खर भर्खर आएको बेला मैले चाहिँ ए बाहिरतिर त पाइँदो रहेछ भने हामी पनि पाइन्छ भने त बाँचिन्छ बाँच्न सबैलाई मन लाग्दो रहेछ र म अनि त्यो हिसाबले चाहिँ अलिकति अब यो यसको लागि अलि लागि परेन मैले पहिला सुरु 2000 सन् 2000 सङ्क्रमित म सङ्क्रमित देखिएँ 1997 अनि 2000 को वर्ल्ड एड्स डेको दिनमा चाहिँ खुला मञ्चमा एचआइभी सङ्क्रमित मान्छेको सिन हुँदैन म जस्तै मान्छे हो भनेर मैले यो घोषणा गरेँ त्यति बेला गगन थापा क्लासिक एफएममा आरजे हुनुहुन्छ यो कुरा मैले किन जोड्न चाहेँ भने त्यो कार्यक्रममा कमल थापा त्यति बेला सूर्यबहादुर थापाको सरकार थियो कमल थापा पनि हुनुहुन्थ्यो कमल थापालाई हामीले त्यो ऱ्यालीको दौरानमा यो पनि बुझाइयो कि मन्त्रीज्यू औषधि हुँदो रहेछ हाम्रो बाँच्न सकिने रहेछ त्यो औषधि विदेशमा पाइने रहेछ हामीलाई पनि ज्यान बचाउनको लागि हरले पहल गरिदिनु पऱ्यो उहाँ त्यति बेला अब सूर्यबहादुर थापा गभर्मेन्ट यो 2000 कुरा हेर्नुहोस् उथल पुथल जस्तो स्थिति उहाँले भोलिपल्ट वर्ल्ड एड्स डेको त्यो घोषणा गरेको भोलिपल्टै उहाँले चाहिँ एउटा निर्णय गर्नुभयो यो 2002 वर्ल्ड एड्स डेको कुरा हो मैले पहिलोचोटि घोषणा 2000 गरेँ 2002 वर्ल्ड एड्स डे म त्यति बुझिसकेपछि चाहिँ उहाँलाई आधा घन्टा यो ऱ्याली हुन्थ्यो त्यति बेला हाम्रो ऱ्यालीको क्रममा चाहिँ बुझाएपछि उहाँले भोलिपल्टै घोषणा गर्नुभयो 3 महिनाभित्रमा नेपाल सरकारले चाहिँ एचआइभीको औषधि जनता समक्ष पुर्याउँछ भनेर यो डिसेम्बरमा भयो योभन्दा अगाडि अप्रेलमा मैले रिपोर्टर्स क्लब पुतली सडकमा ऋषि दाईकै फोरममा बसेर पहिलोपटक नेपालमा यो एन्टिरेट्रो भाइरल औषधि हालेको चाहिँ साह्रै ठुलो भनेर मानिन्थ्यो जब मैले त्यति बेला मन्त्रालयमा यो पाइँदो रहेछ नि त भनेर लगइन गर्दाखेरि यहाँ सिटामोल नपाएर 400 मान्छे मरेका छन् झाडा पखाला लागेर जाजरकोटा वर्षे पछि 500 मर्छन् तपाईँ एट लायो मान्छेलाई एन्टिरेट्रो भाइरल भन्ने औषधि त्यति लामो नाम भएको ट्रकमा ल्याउने जस्तो कुरा चाहिँ तपाईँ पुऱ्याउँछु भन्ने कस्तो सोच लिएर बोलाउनु हो क्या हो तपाईँ भन्ने जवाब पाउँदा पनि मैले होइन यो
बाँच्न पाउने अधिकार हो. माग्यो भने चाहिँ पाइन्छ. पावर कन्सिड नथिङ विदाउट अ डिमान्ड, इट नेभर डिड, इट नेभर विल भन्ने एउटा स्लोगन मैले फलो गर्थेँ त्यति बेला. र शक्तिलाई दबाब दियो भने, सङ्गठित भएर दबाब दियो भने पुर्याउन सकिने रहेछ भन्ने मान्यता लिएर मैले त्यो आन्दोलन सुरु गरेँ. 2003 अप्रेलमा यो घोषणा भयो र अनि यो डिसेम्बरमा चाहिँ 3 महिनाभित्रमा म नेपालमा सङ्क्रमितहरूलाई औषधि खुवाउँछु भनेर तमाङ थापाज्यूले घोषणा गरेपछि ठ्याक्क 3 महिनाको पुग्ने दिन नेपाल बन्द थियो. तर पनि केको अस्पतालबाट 25 जनालाई एचआइभीको औषधि खुवाइयो र अप्रेलमा चाहिँ हामीले रिपोर्ट स्टपमै ऋषि धमला दाईकै फोरममा बसेर 1500 रुपियाँ लिनुहुन्थ्यो दाईले त्यति बेला. हामी थिएन पैसा हामीसँग कन्फरेन्स गर्नु, हजार रुपियाँमा जाने दाई हजार गरिदिनु न, दाई हजार गरिदिनु न भन्ने त्यो सम्बन्ध मेरो ऋषि दाईसँगको. अनि आज कार्यक्रम फेरि ऋषि दाईकैमा गर्नु पऱ्यो. तर अघि अलिकति कुरा स्पष्ट राखिसक्नु भयो, ऋषि दाईले किता काट किन गर्नु हो यो, किन म आज ऋषि दाईलाई धेरै पटक प्रयास गरेँ यहाँ बोलाउनको लागि. मेरो टेलिभिजनको कार्यक्रम छ, त्यही भएर म टेलिभिजनको बोर्ड मिटिङको कारणले आउन सक्दिनँ भन्ने यहाँबाट जवाब पाइयो. तर मलाई उहाँसँग एउटा प्रश्न अघि उठाएकै विषयमा राख्नु मन थियो, ऋषि दाईले किन के एभिडेन्सको आधारमा, कुन तथ्यको आधारमा चाहिँ म गाँजा मुक्त नेपाल बनाउँछु भन्ने आन्दोलनमा अरू मान्छेहरू जो अघि दाईले पनि भन्नुभयो जो ठुलो ड्रगहरू बेचेर त्यो ड्रग बेच्ने वातावरण बनाएर अनि उनीहरूलाई चाहिँ ठुलो रकम लिएर उपचार गर्ने नाममा कैदी बनाएर राखेकाहरूसँग किन ऋषि धमला मिल्नु हो भन्ने प्रश्न सोध्न चाहन्थेँ. दाईलाई धन्यवाद दिन चाहन्थेँ किनभने दाईकै दाईले मलाई त्यहाँबाट हिरो बनाइदिनु हो. राजीव काफ्लेले यसरी औषधि यसरी खुवाएर नेपालमा भनेर दाईले मलाई धेरै दिन, त्यसपछि 1500 हामी बिस्तारै 1500 दिन थाल्यौँ. अलिअलि पैसा भएपछि हामी 2000-2500 गर्दै रिपोर्टर्स क्लबले नै हामीहरूलाई हाम्रो मिडियाको एउटा फोरम दिएको थियो. तर आज रिपोर्टर्स क्लब कहाँ पुग्यो, रिपोर्टर्स क्लबको एथिक्स कहाँ पुग्यो, र ऋषि दाई आज त्यति बेला ऋषि दाई अध्यक्ष हुनुहुन्थ्यो अनि मेरो विश्व दाई हुनुहुन्थ्यो, अहिले अमेरिकामा हुनुहुन्थ्यो विश्वराज थापा, उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो, म उहाँहरूको एकदम पहिलो भर्खर भर्खर दर्ता धारेलाको देखिको चिन्जान हो. आजसम्म पनि अध्यक्ष हुनुहुन्थ्यो क्यारे ऋषि दाई होइन, उहाँका गुड गभर्नेन्स चल्छन् कि चल्दैनन् के हो कसो हो त्यो पनि सोध्न चाहन्थेँ. र यो किता कार्ड किन गर्नु पर्यो भन्ने कुरा पनि अलिकति मैले ऋषि दाईसँग मात्रै जोडिनँ, मैले रवि दामी सानी सरसँग पनि जोड्न चाहेँ. किन के भयो भन्नुहुन्छ भने यो 380 एपिसोड होला सायद, यो सिधा कुरा जनतासँग भन्नेमा एउटा रियापबाट मान्छेहरू भागे, यो 370 अहिले पनि युट्युबमा हेर्न सक्नुहुन्छ. त 8-7 जना एउटा रियाप केन्द्रबाट भागेर स्टुडियोमा पुगे. स्टुडियोमा उनीहरूले के विवरण दियो भने रियाप सेन्टरभित्र चाहिँ मान्छेलाई कैदी बनाएर राखिएको छ भनेर, यसरी ग्रिल्लाको कोठाहरूमा राखेको छ भन्ने त्यहाँ रिपोर्ट गरिसकेपछि रवि दाई आफै जानुभयो. रवि दाई प्रख्यात, रवि दाईको कुरा सबैले सुन्थे, उहाँ देशको प्रधानमन्त्री राष्ट्रपति हुने मान्छे हुनुहुन्थ्यो, पत्रकार हुनुहुन्थ्यो, सबैले विश्वास गरेको. र उहाँले गएर त्यो बेलाको रिपोर्टिङमा के भन्नुभएको छ भने यति 300-400 मैले घटनाहरू विभिन्न किसिमका अन्यायका घटना हेरेँ, योभन्दा निर्मम र योभन्दा दुःख लाग्दो र आँसु झर्ने मैले घटना कुनै पनि हेरेको छुइनँ भन्ने उहाँको रिपोर्टेड त्यहाँनिर स्थित छ त्यो कार्यक्रम. अनि अब मैले लागेँ, म त्यति बेला थाइल्यान्डमा काम गरिरहेको थिएँ, यही ड्रग पोलिसी रिफर्म सम्बन्धी म विगत 3 वर्षदेखि थाइल्यान्डमा 7 देशको लागु औषध नियम कानुन अलिकति गलत छ, यसलाई रिफर्म गर्नुपर्छ भन्ने कार्यक्रम सञ्चालन गरिरहेको थिएँ. र उहाँबाट मैले फलोअप गरेँ, दुईचोटि उहाँलाई सोधेँ, राम्रो कुरा तपाईँले उठाइदिनु भयो किनभने यसरी थुन्न पाइँदैन, थुन्ने अधिकार प्रहरीलाई छ यो देशमा र प्रहरीले पनि 24 घन्टाभित्रमा चाहिँ म्याथप गर्नुलाई अदालत जानुपर्छ. त्योदेखि बाहेक थुन्नु भनेको आर्बिट्री डिटेन्सन एन्ड टर्चर साइन गरेको नाताले, हामीहरू त्यसको सिग्नेटरी भएको नाताले चाहिँ अरू कसैले थुन्छ भने त्यो चाहिँ आर्बिट्री डिटेन्सन एन्ड टर्चर अन्तर्गत को सन्धि उल्लङ्घन गरेको ठहरिन्छ र तदनुसारको सजाय हाम्रो संविधानले पनि गरेको व्यवस्था छ र हाम्रा कानुनी व्यवस्थाहरू पनि छन्. यो रिहाब सेन्टर पहिला भनेको उपचार केन्द्र जुन चाहिँ डाक्टरले चलाउनुपर्छ. यहाँ देखिएका रिहाब सेन्टरहरू पुलिसले चलाएका छन् जुन अघि पनि हामीले कुरा गर्यौँ. यो जुन यो घटना भयो त्यो रिहाब सेन्टर पनि एकजना साथीले चलाउनु भएको रहेछ, उहाँ डाक्टर होइन,
चार वर्षसम्म एकजना मान्छेलाई थुनेर राख्नु भएको रहेछ यसरी नै त्यहाँ भित्रै पिसाब फेर्ने भाँडा राखिदिएको रहेछ टोइलेट पनि नभएको अवस्था यो तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ यो यो सिधा कुरा जनतासँगसँग ले दुईवटा तिनवटा एपिसोड निकाल्यो तर एकाएक यो विषय म त अब यसले त ठुलै राम्रै रूप लिन्छ होला र रिहाबमा जम्मा जम्मी मेरो त्यति बेलाको माग के थियो भने ताला खोलिदिउँ उपचार केन्द्र हस्पिटल ताला लागे हुँदैन बार्ड वायर फेन्सेसहरू हुँदैन सेक्युरिटी हुँदैन म फ्रिडम सेन्टरमा बस्थेँ फादर ग्याफनीको हत्या भयो फ्रिडम सेन्टर एउटा उपचार केन्द्र थियो त्यहाँ फादर ग्याफनी के भन्नुहुन्थ्यो फादर किन ढोका त खुल्लै छ त भाग्छौँ किन हेरोइन खाएपछि भाग्न मन लाग्छ त्यो एकदम क्रेभिङ हुन्छ र एकदम जोगाएर राख्नुपर्ने हुन्छ फादरले के भन्नुहुन्थ्यो भने भाइ जुन मान्छे ठिक हुन्छु भनेर आउँछ ऊ स्वइच्छाले आउँछ भने मात्रै ठिक हुन्छ थुनेर राखेर ठिक हुँदैन त्यो हुने भए त अमेरिकाले 4 लाख 5 लाख मान्छे ड्रग युजरलाई थुन्यो सकेन त सक्दैन थुनेर राखेर होइन खुल्ला फ्रिडम गरेर राख्यो भने आफ्नै मनले छोड्नेले मात्रै छोड्न सक्छन् त्यो सिद्धान्तबाट म त्योबाट चाहिँ ड्रग छोडेर आएको मान्छे हुँदाखेरि मैले पछि के भन्यो भने सबै जति 400 रियाब छन् मैले अघि साथीहरूले भन्नुभयो 30 वटा रियाब सुरु गर्ने गरेर विदेशीहरूलाई रियाबमा पैसा लगानी गर्नुपर्छ भनेर युकेको फन्डिङ 5 वर्षसम्म लगाएर नि शुल्क रियाब सञ्चालन गरेर गर्ने प्रोग्राम स्टार्ट गर्ने रिकभरी नेपालको संस्थापक अध्यक्ष हुँ म त्यति बेलासम्म कुनैले कुनै सरकारले 1 रुपियाँ बजेट पनि उपचारको लागि दिँदैन एउटा एउटा गरिब एउटा फस्यो ड्रगमा उसले हात जोडेर हजुर मलाई उपचार गरिदिनुहोस् त भन्दाखेरि 1 रुपियाँ खर्च गर्दैन सरकारले तर उसलाई ड्रगहरू थुनिदिइहाल्छ एउटा अभियोग लगाइदिन्छ अर्को अभियोग लगाइदिन्छ यो कुरामा अनि मलाई यो अब चाहिँ न्याय हुन्छ रवि दाइले गरेको हो रवि दाइले छोड्दैन न्याय दिन्छ यसरी यसरी यो यो जिन्दगीकै सबभन्दा दुःखद घटना आँसु आँखाभरि आँसु गरेर भनेको कुरा त उहाँले छोड्दैनन् भने दुई तिनचोटि मैले मेसेज गरेँ हामी हेर्छौँ भन्नु त्यसको 1 महिना 1.5 महिनापछि यो अगाडि यो केस आफै डिसमिस भयो गृह मन्त्रालयमा मिटिङ बसेछ र मिटिङमा चाहिँ सल्लाह के भएछ भन्दाखेरि देशभरि 400 रियाब छन् यो केस यदि अगाडि लिएर जाने हो भने चाहिँ हामी रियाब बन्द गर्छौँ त्यो 400 रियाबमा भएका 3-4 हजार जो चाहिँ बसिरहेका छन् यी सबै सडकमा आयो भने देश उथल पुथल हुन्छ यिनीहरू सब क्रिमिनल हुन् यिनीहरू सबले चोरी गर्छन् लुट गर्छन् त्यही भएर भनेर गृहलाई त्यसरी परमिट गराइएछ र त्यो सबैभन्दा दुःखद घटना भएका मान्छेलाई कुनै पनि कारवाही नगरिकन मुक्त गरियो र त्यसको 1 हप्तापछिदेखि मैले उहाँकै टेलिभिजनमा अघि दाइहरूले भन्नुभयो ठुला ठुला रिहाब सेन्टरहरू जो चाहिँ 6 लाख 10 लाख लिएर कार्यक्रम चलाइ उपचारको नाममा लुट गरिरहेका छन् उहाँहरूको एड भर्न थाले यहाँले पनि नोट गर्नुभयो होला सगरमाथा टेलिभिजनमा पनि आउँछ त्यसपछि अहिले अहिले त्यसपछि उहाँले अहिले प्राइम छोड्नुभयो तर प्राइममा पनि त्यसपछि आयो के आयो त एड भन्दाखेरि एउटा त छँदैछ यतापट्टि त हाम्रो नागोलनमा चाहिँ हामीहरूको उपचार हुने आदि इत्यादि भन्ने कुराहरूका त छँदैछन् तपाईँको पुलिसले उपचार गर्नु भनेको तपाईँको झाँक्रीकोमा आँखा अपरेसन गरेर जानु जस्तो हो अहिलेको 21 औं शताब्दीमा मेरो हिसाबमा आँखा जति जटिल अपरेसन प्रक्रिया झाँक्रीका गएर कुचो हाल्छौँ भने निको हुँदैन प्रहरीले त्यो ज्ञान छैन डाक्टरले गर्नुपर्ने उपचार पद्धति प्रहरीले सञ्चालन गरेपछि त्यसको पछाडिका नियत हुन्छन् नै तर अब एउटा पपुलारिटीको हिसाबले पैसा खर्च गर्न सक्ने हिसाबले मिडियालाई युज गरेर र मिडिया तथा गृह मन्त्रालय समेत भ्रममा राखेर यी 3,000 कैदी बाहिर निस्केर के गर्ने कैदी होइन म कैदी हो हेर्नु मैले 10 वर्ष हेरोइन खाएँ यी सबैजनाले भन्नुभयो मैले समाजको लागि के योगदान गरिरहेको छु भन्ने भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको त्यो घटनाले चाहिँ म यो किन पनि ध्यान आकर्षण गर्न चाहेँ भने म रवि दाईलाई रेस्पेक्ट गर्छु धेरैवटा केसेसहरू गर्नुभएको छ तर के अब यो ऋषि दाईलाई पनि कतै त्यतापट्टिबाट फेरि अब कुनै टेलिभिजनमा एड बजाउने सर्टमा चाहिँ यो गाजा मुक्त नेपालको अभियानमा ऋषि दाई जस्तो मान्छे जसले चाहिँ मलाई हिरो बनाइदिनु भयो नत्र भने त म ऋषि दाईको इन्टिग्रिटी त मान्थेँ दाईहरूले पनि भन्नुभयो देशको सम्मानित पत्रकार हो एकै फोनमा उहाँले यतापट्टि केटीले यतापट्टि मोदीसँग कुरा गर्नुहुन्छ उहाँको त्यस्तो ठुलो हुनु छ होइन त्यही भएर मैले चाहिँ अब युट्युबमा म पनि आफै जनता पार्न चाहन्छु भन्ने एउटा कार्यक्रम सुरु गर्ने अब म
यो लिस्टको बारेमा अलिकति भन्छु. यो अरेस्ट भइसकेपछि, यो इलिगल अरेस्ट भयो भनेर संसारभरिको 400 सङ्घ संस्थाले अफिसियली यो हाम्रो एउटा साइन अन पिटिसन पनि त्यहाँ छ. राजीव मेरो त्यो भएको घटनाक्रमको बयान त्यहाँ छ. यहाँ यो हामी तपाईँहरूलाई ह्यान्डआउट पनि दिन सक्छौँ. त्यसमा विश्वव्यापी रूपमै यो मुद्दा बनेर उनीहरूले यो पेटिसनमा साइन गरेर नेपालको सम्बन्धित देशमा भएको नेपाली एम्बेसीमा पत्रचार गरेका छन्. यही बेहोराको पत्र सबै एम्बेसीमा पुगेको छ कि यो किन अन्यायपूर्ण तरिकाले गाँजाको त्यो पनि औषधिजन्य प्रयोगको त्यो पनि कानुनले दिएको व्यवस्था अन्तर्गत लागु पदार्थ नियन्त्रण ऐनले डाक्टरको सिफारिसमा चाहिँ गाँजा दिन मिल्छ भनेर दिएको कुरालाई पनि मिच्दै हाम्रो ट्रेडिसनल कुरादेखि लिएर अहिलेको इकोनोमिक र संसार जसरी परिवर्तन भइरहेछ कुरालाई पनि मिच्दै र नेपालले 6 अगाडि यो जुन चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सन्धिले चाहिँ गाँजालाई प्रतिबन्धित गरेको थियो त्यसमा पनि नेपालले चाहिँ यसलाई खुला गर्नुपर्छ भन्ने भोटिङ गरिसकेपछि अन्तर्राष्ट्रिय सन्धिमा पनि आफूले भोटिङ गरेर यसको पक्ष राष्ट्रिय भइसकेपछि पनि एउटा बिरामी मान्छेलाई यही देशमा बसेर यही देशलाई सेवा गर्छु भनेको मान्छेलाई आफै गएर मेरो त्यो बिरामी मान्छेलाई टिबी छ तपाईँहरूले सुनेको मान्छेलाई उसलाई सेफ राख्नुहोस् नत्र तपाईँका प्रहरी पनि अप्ठ्यारोमा पर्लान् बिरामी होलान् एमडिआर टिबीको लागि सरकारले 7 लाख रुपियाँ खर्च गर्नुपर्छ 25 महिना ट्रिटमेन्ट हुन्छ एकजनालाई सर्यो भने एमडिआरै सर्छ यस्तो सङ्क्रमित व्यक्तिलाई भित्र यति जाबो गाँजामा राख्नुभन्दा बरु मलाई राख्नुहोस् भनेर म बिहान आफै नै अफिसमा जाँदाखेरि त्यसलाई पनि हतगढ लगाइदिएँ. यति मात्रै नगरेर पत्रकार सम्मेलन गरेर मेरो नाममा मलाई जबकि इनोसेन्ट अन्टी प्रुभन गिल्टी अघि सामेल बहिनीले भन्यो त्यो न्यायिक सिद्धान्तलाई पनि फलो नगरिकन मेरो नाम पेज बिखन गरेको आरोप सहितको प्रेस रिलिज उहाँहरूले निकाल्नु हो. यसमा पनि मलाई त्यति अब यसमा उहाँहरूले कुन कुराबाट भनेर मैले उहाँहरूसँग प्रश्न गर्दाखेरि यो हामीलाई गृहबाट आएको आदेश हो भन्नु हो. त्यसपछि मैले गृहबाट आएको आदेश किन एनसिपीको कार्यक्षेत्र चाहिँ माथिल्लो डिलर समात्ने हो ट्रकका ट्रक हेरोइन समात्ने त्यो खालके इन्टरभेन्सन यो इन्टरपोलसँग कनेक्टेड हुन्छ. अरू सर्कल पुलिसहरूले सानोतिनो गाँजाहरू समात्ने हुन्छन्. एनसिपीले किन त्यो अपरेसन गर्यो एनसिपीको कार्यक्षेत्र हो कि होइन र अनि यो चाहिँ गृह के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कसैले निवेदन गर्यो कि यो यो संस्थामा चाहिँ गाँजा बिक्री भइरहेको छ त्यसको आधारमा त्यो पत्र चाहिँ गृह आयो गृहले चाहिँ को निर्देशनमा चाहिँ असार 28 दर्ता भएको अख्तियारको पत्र अनि 2 महिनापछि आएर मेरोमा अपरेसन भयो भनेपछि मैले अख्तियारको कार्यक्षेत्र हो यो 53 ग्राम 50 ग्राम गाजा एउटाले बेचेछ भन्नु त्यसो भए त मेरो कोठाको चप्पल हरायो भने पनि अख्तियारमा हालिदिउँ म उहाँहरूले त्यही अनुसारले गर्नुहुन्छ भन्ने कुराहरू मैले यस विश्वाससँग राख्दा उहाँलाई सायद तैँले मलाई कानुन सिकाउने त मलाई गजेडी भन्ने टाइपले नै एक्सन लिनुभयो होला भन्ने लिएँ त्यति सामान्य रूपमा. तर मैले युनिभर्सिटी अफ नार्कोटिक कन्ट्रोल ब्युरो भन्छु त्यसलाई किन 15 दिन म त्यहाँभित्र बसेर जे देखेँ त्यसको बारेमा म इन्डिभिजुअली यहाँहरूलाई आगामी दिनहरूमा पनि म यसमा मेरो विस्तृत ऊ राख्छु किनभने आज लामा हामीहरू समय पनि भइसकेको छ यहाँले न्युज पनि बनाउनु पर्ने बाध्यता पनि होला र म यहाँहरूलाई अलिकति केही प्रश्नहरू भयो त्यो सोध्नको लागि पनि मौका दिने हिसाबले म छुट्याउँछु. तर त्यहाँभित्र मैले जे देखेँ त्यो हेर्दाखेरि तपाईँको साह्रै नै अन्यायपूर्ण भयो. सबभन्दा पहिलो कुरो यो 120 स्क्वायर फिट जतिकोमा 20 मान्छेलाई नार्कोटिक कन्ट्रोल ब्युरो थुनेको छ यो सिधै कोभिड कानुन अन्तर को उल्लङ्घन हो किनभने त्यहाँनिर जोखिमको सङ्क्रमण एकदमै हाई छ. अहिले लगाएर पुरानो हनुमान ढोका अहिले टेकुको अन्डरग्राउन्डमा 74 म हिजो रिलिज हुने बेलासम्म थिएँ त्यसमा 54 माथि गाँजा चरेसमा परेकाहरू छन् जसको धरोटी खुल्छ उनीहरूलाई उनीहरू कतिसम्म परे एकजना भेटेँ भने मैले तपाईँको कतार जान लागेको रहेछ कतारमा उसले झोलामा एउ कसैले उसलाई चाहिँ सांस्कृतिक कार्यक्रम हुँदैछ तामाङहरूको भनेर सांस्कृतिक ड्रेसको एउटा झोला दिएको रहेछ पुर्याइदिनु बाबु भनेर ती 2 यहाँ एयरपोर्टमा समात्यो मुनिपट्टि त्यसले फल्स बटम बनाएर 4 चरेस पठाउन लागेछ. कतारमा चरेसको मूल्य 25 लाख रुपियाँ किलो रहेछ यहाँनिर 20,000-25,000 रुपियाँमा त्यो चरेस आउँछ. अब त्यो बिचमा अहिले नार्कोटिक ब्युरोले 8-9 समाजलाई छन् टेकुमा हुनुहुन्छ सबैजना नै निर्दोष हुन्छ क्यारियर हो उहाँ कहाँबाट चाहिँ त्यो 25 लाखको त्यो 22 लाख 23 लाख चाहिँ कसले खान्छ भन्ने मान्छे चाहिँ कहिले पनि पत्ता लागेन.
तर यो सानसानो विचार त्यो दुईजनाले मलाई के भन्यो भने दाइ तपाईँलाई त अलिकति यहाँ राम्रै गर्दो रहेछ नि, हाम्रो बुढीले त्यहाँ खाजा पोको गरिदिएको छ, त्यो खाजा त्यो रातो झोलामा छ जहाँ त्यो चरेस भएको थियो, त्यो खाजा माग्दिनु न भन्नु भित्र उनीहरूको त्यो दयनीय अवस्था नलगाएर राख्ने उनीहरूसँग ऊ छ न, उनीहरूलाई कामै थाहा छ, उनीहरूको बुढीले सोचिरहेको छ कि बुढाले कतारबाट अब फोन गर्छ भनेर 1.5-2 लाख खर्च गरेकाहरूलाई अब जेल चलान हुँदैछ। अनि यो तपाईँको दसैँ आयो अरे, अब यो न्याय सम्पादनका ढिलाइका कुराहरू छन्, दसैँ आयो अरे भनिदिएपछि अस्ति तिजमा मलाई म्याथ अब त्यसै नै गरेर राखिदिनु त्यत्तिकै गरेको, किनभने म्याडम अब सरकारी हो 3 दिन बिदा पर्थ्यो, तिज त ठिक थियो, अघिल्लो दिन पनि बिदा, पछिल्लो दिन बिदा गर्दाखेरि त्यसरी न्याय सम्पादनमा ढिलाइ झर्कै नहुनेको त मेरो त बाहिर तपाईँहरू हुनुहुन्थ्यो, साथीहरू हुन्थ्यो, सबैजनाले गर्दा त्यो दबाबले गर्दा अलिकति उनीहरूले चाँडै गर्नु पऱ्यो। तर त्यहाँ 90 दिनसम्म राख्न सक्ने कानुन भएको हुँदाखेरि चाहिँ अन्यायपूर्ण तरिकाले सङ्क्रमणको एकदमै हाई जोखिम गरेर 74 जनालाई अहिले त्यो सानो स्पेसमा कम्प्याक्ट गरेर राखिएको छ। अनि त्यहाँको साथीहरूले भन्दाखेरि हामी नर्मली यसरी टाउको यसरी या यसरी सुत्छौँ भने उनीहरू यसरी सुतिरहेछन्, भनेपछि तपाईँले यो कोरोना कानुन लागू भइरहेको देशमा सरकार आफैले कानुन यसरी मिचेको, त्यो पनि यो ड्रग युजरहरू हुन्, लागु औषधको जग्गाहरू हुन्, यिनीहरूको कोही पनि हुँदैन र यिनीहरूलाई यिनीहरू डिस्पेन्सिबल हुन् मार्दै पनि ठिकै छ, यिनीहरूलाई किन यिनीहरूले हुँदै राख्नु भन्ने टाइपको फिलोसफीहरू, यो चाहिँ त्यसले फिलिपिन्समा पनि यो लागु गर्यो, धेरै अगाडि कुरा होइन, थाक्सिन सिनावात्राले 2003 थाइल्यान्डमा गएर 2500 माऱ्यो, त्यो त्यसले अहिले भर्खरै 17-18 25,000 मारिदियो, कायलै भयो कि यो यो ड्रग कन्ट्रोल यी खानेहरूलाई मारेपछि मात्रै सकिन्छ कि त्यो रेजिम हो अहिलेको हाम्रो शेरबहादुर देउवा सरकार, किनभने म योभन्दा अगाडि हामीहरू यो विधेयक बनाउने आदि इत्यादिमा थिएँ, म एउटा लबिस्ट हो, म मेरो गोप्य मतदान अधिकार नै प्रयोग गरेर मलाई त्यो दिनभित्र जुन मलाई मन लाग्छ त्यहाँ हाल्छु, मैले कसैको पार्टी झन्डा बोकेँ होइन, मैले ड्राइभरसँग सम्पर्क मेरो म लबिस्ट भएको नाताले सम्बन्ध बनेको थिएँ, त्यो टिम बनेर म अगाडि गएको थिएँ, जब सरकार परिवर्तन भयो अनि त्यसपछि चाहिँ एकाएक बिना कारण र म भाग्ने पनि होइन, म आफै गएको ठाउँमा उल्टो सहयोग गर्नुपर्ने ठाउँमा हतकडी लगाएर पब्लिक गर्नु र त्यो पनि इनोसेन्ट अन्टिल प्रुभन गिल्टीको थ्योरीमै लाई नै पास गरेर, किनभने मलाई गिल्टी थर्ड गरिसकेकै छैन अदालतले, उहाँले आफ्नो अफिसियल वक्तव्यमा राजीव काफ्ले बेचबिखन भन्दाखेरि त मेरो त सारा मान मर्दैन, मेरो त सबै मेरो परिवार चिनेका सबै मान्छेले आन्दोलनमा लागेको थियो भनेर सपोर्ट गरेको थियो भने अहिले त बेचबिखन गर्ने रहेछस् भनेर सिधा स्पष्ट उनीहरूले बुझेको कुरा गर्दाखेरि यो अन्याय भएका कुराहरू र अनि त्यहाँभित्रका कन्डिसन्सहरूमा यहाँहरूले अगाडि पनि ध्यान दिनुहोला र यो आज चाहिँ मैले यो गर्नुको उद्देश्य मेरो पार्टबाट मैले जे देखेँ जे भोगेँ र त्यो यहाँहरूको समक्ष राख्न र अगाडि यो हाम्रो कार्यक्रमलाई हामी कन्टिन्यू गर्छौँ र अनि यहाँहरूलाई धन्यवाद पनि दिनको लागि किनभने धेरै सहयोग भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट नै सहयोग भयो, यो कुराहरूलाई पनि अझ मिडियाको थ्रुबाट अगाडि राखिदिनु भयो भने चाहिँ यसको अभिदायले पनि भन्नुभयो किताकाट गर्ने बेला आएको छ, मैले यो राजनीतिक हिसाबले नै पनि कुन पार्टीले के लिएला भन्ने भन्दा पनि हामीहरूले एभिडेन्स बेस्ड पोलिसी मेकिङ गरौँ भनेको हो, 2033-50 वर्ष अगाडिको कानुनले अहिलेको ड्रग मार्केटलाई अथवा अहिलेको ड्रगलाई कन्ट्रोल गर्दैछ, म 20-30 वर्षले ड्रगमा काम गरेको, अहिले हामी हेरोइनको अहिले यो 2 महिना यो 2 वर्ष लकडाउनको समयमा यति हेरोइन भित्रियो कि अब अहिले हेरोइनको तपाईँहरूले हेर्दै जानुहोस् महिनै पछि 2 किलो 4 किलो हेरोइन पक्रिन्छ यहाँ काठमाडौँमा मात्रै, र एउटा हेरोइन एडिक्टलाई त्यहाँबाट निकाल्नको लागि केही नभए पनि 10-15 वर्ष लाग्छ, अरू ड्रगको भन्दा सबभन्दा हार्मफुल ड्रग निकाल्नको लागि, किनभने त्यो त्यति गाह्रो छ त्यो छोड्नको लागि, म आफूले अनुभव गरेको कुरा हेर्नुहोस् भन्दाखेरि त्यो पुरानो नीतिमा हेरोइन र गाँजालाई एकै ठाउँमा राखेको छ भन्दा यी यस्ता खालको पुराना नीतिहरू अहिलेको साइन्टिफिक एभिडेन्सको बेसिसमा चेन्ज गरौँ भन्ने तर्क मात्रै हो, डक्टर भने पनि डक्टरले राख्नुभयो धेरैजना राख्नुभयो, ल्यान्डसेटले एउटा स्टडी गर्यो 2010 यो अन्तर्राष्ट्रिय रूपमा यसले रेकग्निसन पाएको छ, त्यसमा के भन्यो भने 15 ड्रगलाई क्लासिफाई गर्नको लागि दियो 150 विज्ञहरूलाई संसारभरिको साइन्टिस्ट फार्माकोलोजिस्ट सबैलाई राखेर चाहिँ यसमा अध्ययन गर्यो 15 ड्रगलाई सबभन्दा हानिको हिसाबले 1 नम्बरमा कुन हो र 15 नम्बरमा कुन हो भन्दाखेरि तपाईँको 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बरमा तपाईँको रक्सी सुरुट रक्सी टोब्याको अनि हेरोइन
अनि कोकेन आएको छ 5 नम्बरमा गाजा 12 नम्बरमा आएको छ हामीले के भनेको भने औषधिजन्य गाजा औषधिजन्य हामीले के भनेको भने औषधिजन्य गाजा औषधिजन्य प्रयोग गर्न सकिने र बिरामीलाई आवश्यक मलाई खास के छ भन्दाखेरि एड्सको औषधि खान पाएको छ आजसम्म मैले त्यो 3 वर्षमा मर्छस् भनेको मान्छे बाँचेको छु अरू साथीहरू पनि बाँचेका छन् तर क्यान्सरका कतिपय अवस्थाहरू निको भएको हुँदा मलाई कतै गाजा खायो भने त मलाई निको हुन्छ कि भन्ने मलाई एउटा सफलता ज्यानै बाँच्छु भन्ने आशले मैले सेवन गर्न गर्छु म औषधिजन्य प्रयोगको लागि भनेर तर अब यहाँनिर मलाई सेवन गर्नको लागि प्रिस्क्रिप्सन लेखिदिने मान्छे छैन अनि अब यतापट्टि कानुनमा व्यवस्था छ बिरामीलाई दिनु भनेर बिरामीलाई त्यही कानुनको व्यवस्थामा टेकेर अहिले हेरोइनको सब्स्टिट्युट मेथाडोन भन्ने दिइन्छ तर त्यही मेकानिजमबाट त्यही कानुनमा टेकेर हामीहरूलाई पनि यी बिरामीहरूको लागि चाहिँ यी कुराले क्यान्सर छन् त्यस्तै पार्किङसन एपिलेप्सी अरू विभिन्न भन्ने यी सबैका लागि पनि प्रुभन साइन्टिफिक एभिडेन्स अहिले तपाईँले गुगल गर्नु भने 25,000 सानो ठुलो ट्रायलहरू क्लिनिकल ट्रायलहरू छन् जसले चाहिँ यसको एफिकेसी देखाएको छ क्यानाडा अमेरिका जस्तो विकसित मुलुकहरूले ठुलो अध्ययन गरेर ठुल्ठुलो स्टडी गरेर कन्क्लुड गरेर यसको मेडिसिनल भ्यालु छ भनेर युएनमा समेत रि गरिसकेको कुरालाई हामीहरू के जान्ने क्यानाडा भन्दा कि अब अर्को 10 वर्ष लगाएर रिसर्च गरेर चाहिँ यसको प्रयोजन छ भनेर बुझाउनु यो त इन्टेन्सनली नबुझाउनै खोजिएको र हामीहरूलाई साँच्चीकै गरिकै राख्न र साँच्चीकै यो गरेर राख्नको लागि नै गरिएको मुभ हो भन्ने देखियो अनि बाहिरबाट चाहिँ हामीहरूलाई होइन यो त नेपाल त अब इन्डियाले नगरेसम्म मान्दैन इन्डियाको गर्नु चल्छ भन्दा इन्डिया पनि यो पक्ष राख्नु छ यो अहिले मैले जुन चाहिँ भने रिस्केजिङ गर्नमा थाइल्यान्डले खोलि नै छ यो सबै कुराहरू भन्दै म अब अझ लामो गर्दिनँ र यहाँहरूलाई केही प्रश्न छ भने म त्यसको जवाफ दिनको लागि यहाँहरूलाई फ्लोर ओपन गर्न चाहन्छु